दोलखाबाट काठमाडौँ आउँदै गरेको बस सिन्धुपाल्चोकको सुकुटेबाट सुनकोशी नदीमा खस्दा 14 जनाको मृत्यु, 50 जना घाइते। नियुक्तिको 2 वर्ष नपुग्दै 7वटा प्रदेशका प्रमुखहरू पदमुक्त, सरकारको निर्णयप्रति नेपाली कांग्रेसको आपत्ति। त्रिवी उपकुलपतिमा डाक्टर बास्कोटा र मेडिकल काउन्सिलको अध्यक्षमा डाक्टर कोइराला नियुक्त। उपनिर्वाचनको मिति नजिकै गर्दा उम्मेद्वार चयन गर्न दलहरू आन्तरिक छलफलमा व्यस्त। कांग्रेसका लागि उपनिर्वाचन एकताको परीक्षा भएको सभापति देउबाको भनाई। अमेरिकाले तत्काल इरानसँग वार्ता नगर्ने, शान्ति तथा स्थायित्वका लागि दक्षिण पूर्वी एसियाली राष्ट्रसँग वार्ता गर्न चीन तयार। र नेपालका सबै 14वटा ए डिभिजन क्लबको एएफसी क्लब लाइसेन्सको आवेदन अस्वीकृत। बेलायती क्लब एमसीसीसँग नेपालको अन्डर 19 टोली 38 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिका 9 को सुकुटे नजिकै सुनकोशी नदीमा यात्रु बस खस्दा 14 जनाको मृत्यु भएको छ। दोलखाको मागा देउरालीबाट काठमाडौँ आउँदै गरेको सैलुङ्गेश्वर यातायातको बा 2 क 7245 नम्बरको यात्रु बस आज दिउँसो 1 बजेतिर अनियन्त्रित भई सडकबाट 500 फिट तल खसेको हो। दुर्घटनामा सैलुङ्गेश्वरी गाउँपालिका 3 का 3 महिने शिशु सिसन तामाङ सहित दोलखा भीमेश्वर नगरपालिका 9 की 24 वर्षीय रञ्जिता केसी, सैलुङ्गेश्वरी गाउँपालिका 5 की रत्नकुमारी राउत, त्रिपुरा सुन्दरी गाउँपालिका 4 की 27 वर्षीय चमेली श्रेष्ठ, उनकी 6 वर्षीय छोरी सायरानी रहेका छन्। यस्तै दुलिखेल अस्पतालमा उपचाररत दोलखा सैलुङ्गेश्वरी 5 चेतकुमारी बस्नेत र शिर मेमोरियल अस्पतालमा सैलुङ्गेश्वरी 4 का सलिना तामाङको पनि मृत्यु भएको प्रहरीले जनाएको छ। बाँकी 7 जनाको शनाखत हुन बाँकी छ। दुर्घटनामा घाइते भएका चालकसहित 50 जनाको सिन्धु सदाबहार खाडीचौर अस्पताल र काभ्रेको दुलिखेल अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दुर्घटनास्थल सुनकोशी नदीमा उद्धार र खोजी कार्य जारी रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब निरीक्षक राजेश कुमार दाहालले बताउनुभयो। रातभर रेस्क्यु बोर्डले खोजी कार्य जारी राख्ने दाहालको भनाइ छ। सातै प्रदेशका प्रदेश प्रमुखहरू पदमुक्त भएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 7वटै प्रदेशका प्रमुखहरूलाई पदमुक्त गर्नुभएको हो। संविधानको धारा 165 को उपधारा 1 को खण्ड ख बमोजिम प्रदेश 1 का प्रमुख गोविन्दबहादुर तुम्माहाङ, 2 का रत्नेश्वर लाल कायस्थ, 3 का अनुराधा कोइराला, गण्डकी प्रदेशका बाबुराम कुँवर, प्रदेश 5 का उमाकान्त झा, कर्णाली प्रदेशका दुर्गा केशर खनाल र सुदूरपश्चिम प्रदेशका मोहनराज मल्ललाई पदमुक्त गरिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। मन्त्री परिषदको आजै बसेको बैठकले सबै प्रदेश प्रमुखलाई पदमुक्त गर्न राष्ट्रपति कार्यालयलाई सिफारिस गरेको थियो। उनीहरूलाई शेरबहादुर देउबा सरकारले 2074 साल माघ 3 गते प्रदेश प्रमुखमा नियुक्त गरेको थियो। अहिले केही बेरमा पुनः बस्ने मन्त्री परिषद बैठकले प्रदेश प्रमुखहरूको नयाँ नाम सिफारिस गर्ने प्रधानमन्त्री निकट स्रोतले जनाएको छ। यसैबीच सरकारले सबै प्रदेशका प्रमुखलाई एकसाथ हटाएको विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आपत्ति जनाएको छ। सरकारको सो निर्णयमा प्रतिक्रिया दिँदै प्रवक्ता विश्वप्रकाश शर्माले सरकार द्वन्द्व निम्त्याउने बाटोमा अघि बढेको बताउनुभयो। संवैधानिक बाटोबाट नियुक्त भएका प्रदेश प्रमुख हटाउनुले सरकार पूर्वाग्रही सोचबाट ग्रसित भएको उहाँको आरोप छ। सरकारले निर्वाचन आचार संहिताको उल्लङ्घन समेत गरेको प्रवक्ता शर्माले बताउनुभयो। सरकारले जुन निर्णय गरेको छ, प्रथमतः सरकारको यस बेलाको प्राथमिकता के यही हो, नेपाली जनता समक्ष गरिएको वाचा बमोजिम कुरु काम गरेर अगाडि जाने सन्दर्भमा आवश्यक विषयहरूमा गम्भीरतापूर्वक प्रवेश नगर्ने र जुन विषयले द्वन्द्व सिर्जना हुन सक्छ त्यो विषयमा सरकारले प्रवेश गरेर आफ्नो प्राथमिकता छुट्याउन सकेको देखिएन। पहिलो। दोस्रो कुरो, प्रदेश प्रमुखहरूको नियुक्ति हुँदै गर्दाखेरि अघिल्लो पटक सरकारमा रहेको नेपाली कांग्रेस पार्टी जो अहिले प्रतिपक्षमा छ, प्रतिपक्षसँग पनि तिक्तता बढाउने ढङ्गले चाहिँ यो आउनु हुँदैन थियो भन्ने हाम्रो बुझाइ हो। तेस्रो कुरो चाहिँ सरकारको यो निर्णय पूर्वाग्रहीपूर्ण त छँदैछ नै। मुलुकमा निर्वाचनका लागि आचार संहिता जारी भइसकेको अवस्थामा यद्यपि आचार संहिताले प्रदेश प्रमुखहरू हटाउन नपाइने, नियुक्त गर्न नपाइने भनेर बुदागत रूपमा शब्दमा त्यो नबोल्ला, तर आचार संहिताको अर्थ के हो र आचार संहिताको नैतिक बन्धन के हो भन्दा सरकारले यस्ता महत्त्वपूर्ण विषयहरूमा निर्वाचनको बेलामा प्रवेश गर्न मिल्दैन। प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा डाक्टर धर्मकान्त बास्कोटा नियुक्त गर्नुभएको छ। कुलपति ओलीले आज त्रिवीको 19औं उपकुलपतिमा बास्कोटालाई नियुक्त गर्ने निर्णय गर्नुभएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। उहाँले नियुक्ति पत्र बुझेर भोलिबाट कार्यभार सम्हाल्ने सम्भावना छ। डाक्टर बास्कोटा नाक कान घाँटीका विशेषज्ञ डाक्टर हुनुहुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीका निजी चिकित्सक समेत रहेका बास्कोटाले नेपाल मेडिकल काउन्सिलका अध्यक्षबाट हालै अवकाश पाउनु भएको थियो। शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको अध्यक्षतामा बनेको उपकुलपतिमा नाम सिफारिस समितिले बास्कोटाको
नाम 2 नम्बरमा सिफारिस गरेको थियो। 1 नम्बरमा नाम सिफारिस भएका डाक्टर भगवान कोइरालालाई नेपाल मेडिकल काउन्सिलको अध्यक्षमा नियुक्ति दिए लगत्तै बास्कोटालाई प्रधानमन्त्रीले उपकुलपति बनाउनु भएको हो। यसअघि बालुवाटारमा आज बिहान बसेको मन्त्री परिषद बैठकले डाक्टर कोइरालालाई काउन्सिलको अध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको हो। आसन्न उपनिर्वाचनका लागि उम्मेद्वार चयन गर्न दलहरू आन्तरिक गृह कार्यमा जुटेका छन्। केही दलले भने उम्मेद्वारको नाम तय गरिसकेका छन्। उम्मेद्वारको नाम तय गर्न सत्तारूढ नेकपाको सचिवालय बैठक काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्रीको निवासमा जारी छ। हिजो बसेको बैठकमा गृह कार्य नपुगेको भन्दै नेकपाले सचिवालय बैठक आजका लागि सारेको थियो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले भने उपाध्यक्षद्वय विजयकुमार गच्छदा र विमलेन्द्र निधि तथा कोषाध्यक्ष सीतादेवी यादव काठमाडौँ बाहिर रहेपछि पदाधिकारी बैठक पर्सि मङ्गलबारका लागि सारेको छ। राष्ट्रिय जनता पार्टी राजपाको भने तल्लो कमिटीबाट सिफारिस प्राप्त नभएकाले उम्मेद्वार छनौट प्रक्रिया लम्बिएको छ। उसले केही दिनपछि मात्रै उम्मेद्वारबारे निर्णय लिने बताएको छ। सत्तारूढ समाजवादी पार्टीले भने प्रतिनिधि सभा र प्रदेशसभाको 2 स्थानका लागि उम्मेद्वार तय गरेको छ। आज बिहान बसेको केन्द्रीय कार्यकारी पदाधिकारी बैठकले कास्की क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका लागि धर्मराज गुरुङ, प्रदेश सभाका लागि बागलुङमा अशोक कुमार विश्वकर्मा र दाङमा डिली बहादुर डाँगीलाई उम्मेद्वार बनाउने निर्णय गरेको महासचिव प्रकाश अधिकारीले जानकारी दिनुभयो। भक्तपुरका लागि उम्मेद्वारका आकांक्षी धेरै भएपछि पर्सि मङ्गलबार बस्ने बैठकले निर्णय लिने उहाँले बताउनुभयो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि भक्तपुर बाहेकको निर्वाचन क्षेत्रका लागि उम्मेद्वारको नाम टुङ्ग्याएको छ। राप्रपाको आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले प्रतिनिधि सभाका लागि कास्की 2 बाट केन्द्रीय सदस्य रोम बहादुर भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गरेको प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। यस्तै राप्रपाले प्रदेशसभातर्फ बागलुङको निर्वाचन क्षेत्र नम्बर 2 खमा गणेश कुँवर र दाङ क्षेत्र नम्बर 3 खमा भूपाल रावतलाई उम्मेद्वार बनाएको छ। भक्तपुर 1 कमा भने उम्मेद्वार पछि घोषणा गर्ने राप्रपाले जनाएको छ। साझा पार्टीले प्रतिनिधि सभाका लागि कास्की 2 तथा प्रदेशसभाका लागि भक्तपुर र दाङको उम्मेद्वार तय गरिसकेको छ। बागलुङमा भने उम्मेद्वारको नाम टुङ्ग्याउन बाँकी छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मङ्सिर 14 गते हुने उपनिर्वाचन कांग्रेसको एकताको परीक्षा भएको बताउनु भएको छ। चितवनको भरतपुरमा आज कार्यकर्तासँगको छलफलमा सभापति देउवाले उपनिर्वाचनमा कांग्रेसका सबै उम्मेद्वार विजयी भए पार्टीको आन्तरिक कलह अन्त्य हुने दावी गर्नुभयो। प्रतिनिधि र प्रदेश सभाको निर्वाचनका समयमा पार्टीभित्रको मतभेदका कारण थलिएको कांग्रेसलाई पुनः जगाउन यो उपनिर्वाचन महत्त्वपूर्ण रहने उहाँको भनाइ थियो। कांग्रेसभित्रको गुट उपगुट अन्त्य गर्न आफ्ना उम्मेद्वारलाई जिताउनु पर्नेमा सभापति देउवाले जोड दिनुभयो। पार्टीका प्रार्थी संगठनहरूको विवादलाई समेत सम्बोधन गर्ने गरी केन्द्रीय समितिको बैठकबाट निर्णय आउने उहाँले बताउनुभयो। केन्द्रीय समितिको निर्णय नमान्नेलाई कारबाही गर्ने चेतावनी समेत सभापति देउवाले दिनुभएको छ। आगामी मङ्सिर 14 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि 4 जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। कास्की, भक्तपुर, बागलुङ र दाङमा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय आज स्थापना भएको निर्वाचन आयोगले जनाएको छ। स्थानीय तहको मात्र निर्वाचन हुने 33 जिल्लामा भने आगामी बुधबार मुख्य निर्वाचन र निर्वाचन अधिकृतको कार्यालय खोलिने आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। उपनिर्वाचनका लागि 37 जिल्लामा 48 वटा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिनेछ। प्रतिनिधि सभा सदस्य 1, प्रदेश सभा सदस्य 3, उपमहानगरपालिका प्रमुख 1, गाउँपालिका अध्यक्ष 3, उपाध्यक्ष 1 र 43 वटा अध्यक्ष पदका लागि उपनिर्वाचन हुँदैछ। प्रतिनिधि र प्रदेश सभा सदस्यका लागि आगामी यसलाई पुनः एकपल्ट सुन्नुहोस्। स्थानीय तहका सदस्यको रिक्त पदका लागि भने यही कार्तिक 27 गते मनोनयन दर्ता गर्ने निर्वाचन कार्यक्रम तय छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन प्रसारको अवधि 16 दिनको हुनेछ भने स्थानीय तहका उम्मेद्वारले प्रचारका लागि 10 दिनको समय पाउनेछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। बलात्कार प्रयासमा मुद्दा खेपिरहेका निवर्तमान सभामुख कृष्ण बहादुर महराको थुन्चेक बहस भोलि पनि जारी रहनेछ। सहन्यायाधिवक्ता चन्द्रकान्त खनाल लगायतले आज पहिलो दिन बहस गरेका छन्। सरकारी वकिलको बहस सकिए पनि महराका तर्फबाट पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठ सहित 25 बढी कानुन व्यवसायीले बहस गर्दैछन्। महराका कानुन व्यवसायीले बहस गर्न बाँकी भएपछि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश सुदर्शन राज पाण्डेको बन्द इजलासले मुद्दा हेर्दैमा राखेको हो। आरोपितको बयान, उनका कानुन व्यवसायी र सरकारी वकिलको बहस तथा प्राप्त प्रमाणका आधारमा अदालतले महरालाई साधारण तारेक वा दरौटी वा पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिनेछ। प्रहरीको राय अनुसार जिल्ला सरकारी वकिलको कार्यालयले महरा विरुद्ध गत बिहीबार जबरजस्ती करणी प्रयासमा 7.5 वर्षको कैद सजाय माग गर्दै जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। संसद सचिवालयमा कार्यरत महिला कर्मचारीलाई बलात्कार प्रयास गरेको अभियोगमा महरा गत असोज 19 गते काठमाडौँको बालुवाटार स्थित सभामुख निवासबाटै पक्राउ परेका हुन्। 2 दिन हिरासतमा रहेका उनी उपचारका नाममा सोपछि थापाथली स्थित नर्भिक अस्पतालको क्याबिनमा
बस्दै आएका छन्। स्वास्थ्यमा समस्या आएपछि चिकित्सकले महरालाई अस्पतालमै भर्ना गर्न भनेका थिए। सोही अनुरूप महरा प्रहरी सुरक्षाका बीच अस्पतालमा उपचाररत रहेका छन्। यसैबीच भ्रष्टाचार मुद्दा खेपिरहेका कांग्रेस नेता एवं पूर्व मन्त्री गोविन्दराज जोशीको अन्तिम सुनवाईको मिति फेरि सरेको छ। जोशीका कानुन व्यवसायीले आय गणनामा यसअघिका व्याख्या विरुद्धको मुद्दा विचाराधीन रहेकाले फैसला रोक्न माग गरेपछि आजको सुनवाई रोकिएको हो। 6 वर्ष पुरानो सो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। सो मुद्दाको 46औं पेशी आज न्यायाधीश ईश्वर प्रसाद खतिवडा र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासमा थियो। सो मुद्दामा गत साउन 23 गतेदेखि अन्तिम सुनवाई सुरु भएको हो। भूतपूर्व ब्रिटिश गोर्खा सैनिकले पहिलो र दोस्रो विश्वयुद्धमा मारिएका युद्धबन्दी बनाइएकाहरूको बारेमा तथ्याङ्क सार्वजनिक गरी क्षतिपूर्ति दिलाउन दबाव स्वरूप भोलि र पर्सि 2 दिने सम्मेलन गर्ने भएका छन्। राजनीतिक दलका प्रतिनिधि तथा नागरिक समाजका अगुवाको सहभागितामा नेपाल र बेलायत दुवै देशका सरकारलाई दबाव दिने उद्देश्यले सो सम्मेलन आयोजना गर्न लागि हो। ब्रिटिश गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिको आयोजनामा भोलि काठमाडौँमा हुने सो सम्मेलनमा विगतका आन्दोलनमा भएका सहमति कार्यान्वयनमा दबावका लागि समेत छलफल गर्ने पूर्व गोर्खा सैनिकको तयारी छ। एक रिपोर्ट। ब्रिटिश सेनामा गोर्खा सैनिकको रूपमा प्रवेश गरेको 204 वर्ष बितिसक्दा समेत भेदभाव कायमै रहेकाले सो हट्नुपर्ने उनीहरूको माग छ। बेलायती मूलका सैनिकको र गोर्खा सैनिकको सेवा सुविधामा आकाश जमिन जत्तिकै फरक हुने गरेको भन्दै समान काम भएपछि माम पनि उही पाउनुपर्ने उनीहरूको तर्क छ। बेलायती सेनालाई सुरुवातमै 22 वर्षको नियुक्ति दिइदा गोर्खा सैनिकलाई सुरुमा 4 त्यसपछि 3 गर्दै फेरि 2 र 3 वर्षमा अवधि थप गर्दै 15 वर्षमा अवकाश दिइने लगायतका भेदभावको अन्त्यको अडानमा भूपू गोर्खा छन्। बेलायती सरकारले आफूहरूलाई लडाकुका रूपमा मात्रै व्याख्या गर्ने गरेकाले भेदभाव अन्त्यका लागि बौद्धिक समुदायको सहारा लिनु परेको समितिकी सचिव पुष्पा घले बताउँछिन्। कतिको त अब हामीलाई नामै थाहा छैन, कहाँ हराउनु भएको छ युद्धमा, अनि यो खोजी गरिदियोस् भन्ने सरकारसँग पनि हाम्रो अनुरोध हुन्छ। बौद्धिक दबाव जाओस् भनेर नि यो सम्मेलन विशेष गरिकन बुद्धिजीवीहरूको जुन यो सपोर्ट छ अनि उहाँहरूले चाहिँ एउटा राष्ट्रिय एजेन्डा हो भनेर यो चाहिँ दबावमूलक हो। गोर्खा सैनिक माथि भइरहेको भेदभावपूर्ण व्यवहारलाई अन्त्य गर्ने आन्दोलन 2 दशक नागिसकेको छ। बेलायती अदालतमा परेका मुद्दाले समेत आन्दोलन किनारामा ल्याउन सकेन। अदालतले वार्ताबाट समस्या समाधान गर्ने आदेश दिए पनि बेलायती सरकारले त्यसलाई व्यवस्था गरेपछि भूपू सैनिक ज्ञानराज राई बेलायतको प्रधानमन्त्री कार्यालय अगाडि आमरण अनसन बसे। जसोतसो बेलायती सरकारले माग सम्बोधन गर्ने भन्दै राईको आन्दोलन तोडाए पनि सहमति कार्यान्वयन नभएकाले थप दबावको तयारी थालिएको उनी बताउँछन्। हामीले दिनुपर्ने जुन अन्याय भएको प्रमाणहरू, तर्कहरू, आधारहरू हामीले दिने प्रयास गर्यौं, तापनि ब्रिटिश सरकारले आफैले सदनमा काउन्टर गर्यो र एमओडीले त्यो कमिटीको रिपोर्टलाई पनि कुनै मान्यता दिएन भन्नुपर्छ। पहिलो विश्वयुद्ध सुरु हुँदासम्म गोर्खा सैनिकलाई भारतमा सानातिना आन्तरिक विद्रोहमा प्राथमिक सुरक्षा निकायका रूपमा प्रयोग गरिन्थ्यो। सन् 1914 मा प्रथम विश्वयुद्ध सुरु हुनुभन्दा अघि नेपालबाट भारी संख्यामा युवाहरू भर्ती गरी पहिलो पटक युरोपियन मोर्चामा परिचालन गरियो। आइपर्स, गालिपोनी, गोभिन्ची र लुजका युद्धमा सहभागी गोर्खा सैनिक मध्ये अधिकांशको मृत्यु भयो। युरोपका ती मोर्चाहरू र मध्यपूर्व र उत्तर अफ्रिकामा बगदाद, बासरा, टाइग्रिस, मेसोपोटामिया, कुट, सोज केनल, इजिप्ट र टुब्रुक जस्ता बिराना ठाउँमा कम्तीमा 2 लाख गोर्खा सैनिकहरू परिचालित गरिएकामा 86,674 मारिए। त्यस्तै दोस्रो विश्वयुद्धमा 4,50,000 गोर्खा सैनिक भर्ती गरिएकामा 1,09,797 जना मारिएको समितिको दाबी छ। दुवै विश्वयुद्धमा मारिएका 1,96,471 जना सैनिकका परिवारलाई क्षतिपूर्ति दिलाउने दबाव सहितको निचोड सम्मेलनबाट तयार पारिने गोर्खा सैनिकको 26 वर्षदेखिको आन्दोलनलाई नजिकबाट साथ दिँदै आएका पूर्व महान्यायाधिवक्ता युवराज संग्रौला बताउँछन्। अहिलेसम्म त्यो परिवारका मान्छेले हाम्रो मान्छे मरे कि मरेनन् भन्ने नि जानकारी भएन। युद्धमा लगेर मारेपछि कम्तीमा तिम्रो परिवारको मान्छे मर्यो त भन्नु पर्थ्यो, केही क्षतिपूर्ति दिनु पर्थ्यो। यी कुराहरू छन्। सम्मेलनमा पूर्व प्रधानमन्त्रीहरू, मन्त्री परिषदका पूर्व अध्यक्ष, स्वास्थ्यकर्मी, सञ्चारकर्मी लगायतका व्यक्तित्व सहभागी हुनेछन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर डायरीमा अब कालीकोट डायरीको पालो। कालीकोट डायरीमा तुलाराम पाण्डेको नमस्कार। स्थानीय रूपमा उत्पादन गरेको 9,000 लिटर घरेलु मदिरा प्रहरीले नष्ट गरेको छ। तिहार र छठ पर्वको अवसरमा स्थानीय व्यापारी तथा सर्वसाधारणले सेवन र बिक्री वितरण गर्नका लागि बनाएको अवैध मदिरा प्रहरीले जफत गरेर नष्ट गरेको हो। जिल्ला सदरमुकाम मान्म, ताडी, मोल्फा, जिते, हुल्म लगायतका बजार क्षेत्रमा तलासी गरेर भेटिएको घरेलु मदिरा प्रहरीले नष्ट गरेको डीएसपी श्याम बाबु ओलियाले बताउनुभयो।
कर्णाली राजमार्ग हुँदै रारा आउने बाह्य पर्यटक नगन्ने भए पनि आन्तरिक पर्यटकको संख्या वर्षेनी वृद्धि हुँदै आएको छ। अचेल रारा आउने आन्तरिक पर्यटक कालीकोटको बाटो हुँदै मुगु जाने गरेका छन्। गर्मीयाममा फागुनदेखि सुरु हुने राराको सिजन असारमा वर्षा लागेपछि बन्द हुन्छ भने भदौ असोजदेखि दशैंसँगै सुरु हुने सिजन मङ्सिर दोस्रो सातापछि हिउँ पर्ने र चिसो बढ्ने भएपछि रोकिने गरेको छ। सडकको दुरवस्थाका कारण असारबाट रोकिएको रारा भ्रमण यस वर्ष असोजदेखि सुरु भएको छ। क ख र एबीसीडी भनेर रटाउन, हातमा सिस्नु र तर्साउन लट्ठी लिने परम्परागत चलनका ठाउँमा खेल्दै र सिक्दै गर्ने नयाँ शैली कालीकोटका केही प्रारम्भिक बाल विकास केन्द्र ईसीडीमा सुरु भएको छ। केन्द्रहरूमा नानीहरू बिहानै 10 बजे आउँछन्, खेल्छन्, हाँस्छन्, गाउँछन् अनि रमाउँदै सभा 1 बजेतिर घरतिर लाग्छन्। कालीकोटका केही स्थानीय तहले बाल विकास केन्द्रलाई बजेट लगानी सहित नमुना बनाएका छन्। कालीकोटका स्थानीय तहमा कर्मचारी अभाव भएको छ। स्थानीय तहमा कार्यरत कर्मचारीले समायोजनमा आफ्नै ठाउँ रोजेर गएपछि कर्मचारी अभाव भएको हो। यहाँका 9 मध्ये 5 स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत नै छैनन्। वडाहरूमा वडा सचिव पनि आएका छैनन्। कर्मचारी नहुँदा स्थानीयलाई सेवा दिन पनि कठिनाई भइरहेको नरहरिनाथ गाउँपालिकाका अध्यक्ष धीरबहादुर विष्टले बताउनुभयो। यहाँको जिल्ला अस्पताल मान्म र अन्य पालिका स्तरका स्वास्थ्य चौकीमा पनि समायोजन रोजेका कर्मचारी सुगमतिर गएपछि स्वास्थ्य सेवा प्रभावित भएको निमित्त स्वास्थ्य प्रमुख कटकबहादुर महलले जानकारी दिनुभयो। हस्त आजलाई कालीकोट डायरी यति नै। तुलाराम पाण्डेलाई बिदा दिनुहोस्, नमस्कार। तुलाराम पाण्डेको कालीकोट डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। नेपाल र संयुक्त अरब इमिरेट्स युएई बीचको संयुक्त कार्य समूहको पहिलो बैठक काठमाडौँमा सुरु भएको छ। दुई देश बीच भएको समझदारीको प्रभावकारी कार्यान्वयन, कामदारको छनौट प्रक्रिया सहज, रोजगारी र फिर्ता सम्बन्धी विषयमा लाग्ने विषयगत लागत निर्धारण लगायतका प्राविधिक विषयमा बैठकमा छलफल सुरु भएको हो। बैठकले प्राविधिक विषय टुङ्गो लगाएपछि नयाँ श्रम समझदारीका प्रावधान अनुसार नेपाली श्रमिकले सेवा सुविधा प्राप्त गर्नेछन्। सन् 2007 पछि श्रम आप्रवासनका क्षेत्रका मूलभूत मान्यता र सिद्धान्तमा आएको परिवर्तनलाई आत्मसात गरी त्यसअघिको समझदारीलाई समय अनुकूल बनाउन नेपाल र युएई बीच गत जेठ 31 गते नयाँ श्रम समझदारी भएको थियो। समझदारीमा कामदारको छनौट भर्नाका सन्दर्भमा लाग्ने सबै लागत रोजगारदाताले नै बिहोर्नु पर्ने मान्यतालाई स्थापित गरिएको थियो। गरिमा जातको धानमा तोकिएको समयभित्र बाला नलागेपछि किसानहरूले भोगेको क्षतिको मूल्याङ्कन गर्न गठित सरकारी टोलीले चितवनमा स्थलगत अध्ययन सुरु गरेको छ। बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका प्रमुख मदन थापाको नेतृत्वमा गठित टोलीले आज र भोलि यथार्थ विवरणहरू सङ्कलन गर्नेछ। गरिमा धान रोपेको 125 देखि 135 दिनभित्र पाकेर स्याहार्न योग्य हुन्छ, तर सो समय गुज्रेपछि बल्ल धानमा फाट्टाफुट्टा बाला लाग्न थालेको थियो। डिएनए परीक्षणबाट नै गरिमाको नाममा गलत बिउ बेचेको पक्का भएपछि विक्रेतालाई कारबाही र किसानलाई क्षतिपूर्ति दिलाउने प्रक्रिया सुरु भएको हो। चितवनसहित नवलपरासी, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र लमजुङमा गरेर 8 जिल्लामा गरिमा धान रोपेको पत्ता लागेको बिउ बिजन गुणस्तर नियन्त्रणले जनाएको छ। कृषि ज्ञान केन्द्र चितवनले यसअघि प्रारम्भिक विवरण सङ्कलन गरेको थियो। साताको पहिलो दिन शेयर बजारमा गिरावट आएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 6.88 अङ्कले घटेर 1139.29 अङ्कमा पुगेको हो। कारोबार भएका मध्ये म्युचुअल फन्ड बाहेक बाँकी 10वटै समूहको उपसूचकमा गिरावट आउँदा धितोपत्र बजार प्रभावित भयो। आज 17,55,44,000 रुपियाँ बराबरका 7,84,740 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। प्रभु बैंकको सबैभन्दा धेरै 1,52,45,000 रुपियाँ बराबरको शेयर कारोबार भएको छ। अब मुलुक बाहिरका प्रसङ्ग। अमेरिकासँग इरानले तत्काल वार्ता नगर्ने भएको छ। इरानका सर्वोच्च नेता आयतल्लाह अली खामेनीले अमेरिकासँगको वार्ता प्रतिबन्ध तत्काल फुकुवा नगर्ने बताउनु भएको हो। तेहरान स्थित अमेरिकी दूतावास जफत गरेको 40 वर्ष पुगेको अवसरमा आयोजित कार्यक्रममा नेता खामेनीले दुई मुलुक बीचको सम्बन्ध दुश्मनीपूर्ण रहेको र तत्कालै परिवर्तन हुने अवस्थामा नरहेको बताउनु भयो। अमेरिकाले गर्ने राजनीतिक घुसपेटको जवाफ मौन रहनु मात्र भएको भन्दै उहाँले कुनै किसिमको दबावले इरान विचलित नहुने बताउनु भएको रोइटर्सले उल्लेख गरेको छ। सन् 2015मा भएको आणविक सम्झौताबाट पछि हटेर अमेरिकाले इरानमाथि विभिन्न प्रतिबन्ध लगाएपछि दुई मुलुक बीचको तिक्तता चुलिएको छ। अमेरिकाले सबै किसिमका प्रतिबन्ध हटाए मात्रै वार्ता गर्ने इरानले बताउँदै आएको छ। शान्ति तथा स्थायित्वका लागि दक्षिण पूर्वी एसियाका राष्ट्रसँग वार्ता गर्न तयार रहेको चीनले जनाएको छ। एसोसिएसन अफ साउथ इस्ट एसियन नेसनका नेताहरूसँगको भेटका क्रममा चीनका प्रधानमन्त्री ली खस्याङले साउथ चाइना सीको विषयमा वार्ताका लागि तयार रहेको बताउनु भएको हो। साउथ चाइना सीका भूभागमाथि दाबी गर्दै दक्षिण एसियाली मुलुकसहित चीनबीच तनाव रहेको छ। बैंककमा भएको छलफलका क्रममा गत 3 वर्षदेखि अड्किएको साउथ चाइना सीको भूभागका कारण फिलिपिन्स, भियतनाम, चीन बीच शीत युद्ध जस्तो अवस्था बनेको छ। चीनले आसियान
मुलुकको सार्वभौमिकतामा हमला गर्दै साउथ चाइना सीको भूभागमाथि दाबी गर्ने गरेको ती मुलुकको ठम्याइ छ। अब खेल प्रसङ्ग। नेपालका सबै 14वटा ए डिभिजन क्लबको एएफसी क्लब लाइसेन्सको आवेदन अस्वीकृत भएको छ। मापदण्ड पूरा नभएका कारण ए डिभिजनका सबै क्लबको निवेदन अस्वीकार भएको अखिल नेपाल फुटबल सङ्घ एन्फाको क्लब लाइसेन्स कमिटीले जनाएको छ। क्लबहरूले मापदण्ड पूरा नगरेपछि अब एएफसीले आयोजना गर्ने प्रतियोगितामा नेपाली क्लबको सहभागिता हुने छैन। गत वर्ष मनाङ मर्स्याङ्दी क्लबले मापदण्ड पूरा नगरे पनि एएफसी कप खेलेको थियो। सोही कारण एएफसीले एन्फालाई 10,000 अमेरिकी डलर जरिवाना गरिसकेको छ। नेपालका क्लबहरूले ढिलो गरी आवेदन बुझाएकाले उनीहरूको निवेदन अस्वीकार भएको हो। आगामी वर्षका लागि समयमै प्रक्रिया थालिने एन्फाले जनाएको छ। यो वर्ष मनाङ मर्स्याङ्दी, 3 स्टार, नेपाल पुलिस, जावलाखेल युथ क्लब, एपीएफ, त्रिभुवन आर्मी, मच्छिन्द्र क्लबले एएफसी क्लब लाइसेन्सका लागि निवेदन दिएका थिए। त्यस्तै न्युरो टिम एनआरटी, सङ्कटा, फ्रेन्ड्स, हिमालयन शेर्पा, ब्रिगेड बोइज, सरस्वती युथ र च्यासल युथ क्लबले पनि आवेदन दिएका थिए। विश्वकै सबैभन्दा पुरानो मेरिलिबोन क्रिकेट क्लब एमसीसीले नेपाल यात्राको पहिलो खेलमा जित निकालेको छ। राष्ट्रिय टोलीसँग वान डे 2020 र फर्स्ट क्लास क्रिकेट खेल्न नेपाल आएको एमसीसीले आज नेपालको अन्डर 19 टोलीलाई 38 रनले पराजित गर्यो। एमसीसीले दिएको 335 रनको उच्च लक्ष्य पक्षाएको नेपाली किशोरको टोलीले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 296 रन बनायो। हरिबहादुर चौहानले 52, क्याप्टेन रित गौतमले 45, अरुण ऐरीले 30 र खडक बहादुर बोहराले 26 रन बनाए। शेर मल्ल 38 रनमा नट आउट रहे। यसअघि कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको एमसीसीले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 334 रन बनाएको थियो। अनुभवी खेलाडीले भरिएको एमसीसीका लागि बिल रोड्सले 93 रनको पारी खेले। मिल्स हामोन्ड र टम बटलीले समान 65 रन बनाए। एड योङ 45 रनमा नट आउट रहे। सागर ढकाल र शेर मल्लले 2 तथा आकाश चन्द्र कुशल मल्लले समान 1-1 विकेट लिए। नेपाल भ्रमणमा रहेको एमसीसीले भोलि राष्ट्रिय टोलीसँग वान डे म्याच खेल्नेछ। म्यानमारसँग मैत्रीपूर्ण फुटबल खेल्न नेपाली राष्ट्रिय टिम आज नेपित उडेको छ। सुजल श्रेष्ठको कप्तानीमा रहेको नेपाली 23 सदस्यीय टोली अपराह्न 3:30 बजे नेपित उडेको हो। नेपालले आगामी बिहिबार म्यानमारसँग प्रतिस्पर्धा गर्नेछ। आजै बिहान एक कार्यक्रमका बीच अखिल नेपाल फुटबल सङ्घ एन्फाले राष्ट्रिय टोलीको बिदाई गरेको थियो। सन् 2022मा कतारमा आयोजना हुने विश्वकप फुटबलको छनौट चरण अन्तर्गत औबै खेलहरू खेलिसकेको नेपालले घरेलु मैदानमा प्रतिस्पर्धा गर्नुअघि म्यानमारसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। समूह बीमा रहेको नेपालले कुवेतसँग मङ्सिर 3 गते प्रतिस्पर्धा गर्दै घरेलु खेलको सुरुवात गर्नेछ। नेपालसँगको चाइनिज ताइपेई, अस्ट्रेलिया र जोर्डनसँग काठमाडौँमा प्रतिस्पर्धा गर्नेछ। सबै खेल काठमाडौँको त्रिपुरेश्वर स्थित 10 रङ्गशालामा हुनेछ। भूकम्पले क्षतिग्रस्त रङ्गशालाको पुनर्निर्माण भने जारी छ। अवस्था साथै कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि बासु र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।